नमस्ते, म तपाईँहरूकै साथी डाक्टर भूपेन्द्र शाह, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टर्नल मेडिसिनमा एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु। मैले विगत लामो समयदेखि यस युट्युब च्यानल डाक्टर साथीमा विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ र हामीले केही समयदेखि यो संसारभरि नै एक किसिमको तरङ्ग फैलाइरहेको रोग कोरोना भाइरस सङ्क्रमण अथवा COVID-19 सम्बन्धी भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छौँ। यसै क्रममा आज हामीहरूले यस च्यानलमा डाक्टर मनोज सुबेडीज्यूलाई निमन्त्रणा दिएर उहाँबाट हामीले यो हात धुने तरिका कस्तो हो, सेनिटाइजर कस्तो अवस्थामा प्रयोग गर्ने र कसरी प्रयोग गर्दा चाहिँ यो प्रभावकारी हुन्छ भनेर जानकारी लिनलाई हामीले मनोज सुबेडीज्यूलाई निमन्त्रणा दिएको छौँ। आउनुहोस्, उहाँद्वारा हामीले हात कसरी धुने र सेनिटाइजर कसरी प्रयोग गर्ने भन्ने कुरा सिकौँ है त। नमस्कार सबैजनालाई, म डाक्टर मनोज सुवेदी। आज हजुरलाई विश्व स्वास्थ्य सङ्गठनले भनेको हाम्रो कसरी हात धुने र हात धोएर कसरी जीवाणुहरूलाई हाम्रो हातबाट कम गर्न सकिन्छ र कोरोना भाइरस लागि कोरोना भाइरसको सङ्क्रमणबाट बस्नको लागि पनि यो छ सातवटा स्टेपहरू छ जुन विश्व स्वास्थ्य सङ्गठनले भनेको छ, यसलाई राम्रोसँग पालना गरियो भने हामीले एक व्यक्तिबाट अर्को व्यक्तिमा जीवाणुहरू धेरै फैलाउने क्रम कम गर्न सक्छौँ। यसको लागि चाहिँ हामीसँग एउटा सफा पानीको स्रोत चाहिन्छ र साबुन चाहिन्छ। सबभन्दा पहिला हातलाई पानीले भिजाउने, साबुन लिने, साबुनले हातमा मजाले मिची फिज निकाल्ने गरी साबुनको प्रयोग गर्ने। सबै हातमा सबै सम्पूर्ण ठाउँमा साबुन लगाइसकेपछि हाम्रोसँग प्रथम स्टेप भनेको साबुन लगाइसकेपछि पहिलो स्टेप भनेको यस्तो स्टेप छ, दुइटै हातको कासा कासामा मजाले गर्ने मिच्ने गरी गर्नु पऱ्यो। यो स्टेप पछि अर्को स्टेप भनेको हामीसँग यो छ, माथिल्लो भागमा दुइटै हातमा गर्नु पऱ्यो। यो गरिसकेपछि अर्को भनेको बुढियौँला पनि नछोड्ने, दुइटै हातको दायाँ बायाँ बुढियौँला दुइटै हात पक्राउनु पऱ्यो। अर्को भनेको यो स्टेप छ जसले हाम्रो नङ्को र यो उम्लामा भएको पछाडिको फोहोरलाई नफाल्न मद्दत गर्छ, यसरी गर्नु पऱ्यो। त्यसपछि अन्तिम स्टेप हाम्रो के छ भन्दा पाखुरामा छ, नाडीमा र अन्तिम एउटा छ हाम्रो नङ्गो टुप्पामा रहेको फोहोरहरू फाल्नको लागि। यदि सबै छ सातवटा स्टेप हामीले प्रयोग गरिसकेपछि सफा पानीको स्रोत भरसक चाहिँ हामीले यो माथि पारेर धोइयो भने चाहिँ माथिको टुप्पामा भएको मैलोहरू तलपट्टि भिज्ने हुँदैन। यसपछि हामीसँग सफा टावल छ भने सफा टावलले हात पुछ्ने, जुन चाहिँ अरूले प्रयोग गरेको हुनुहुँदैन। सफा टावल छैन भने हामीले यत्तिकै हावामा छोडेर सुकाउनु पनि सक्नेछौँ। हस्त, धन्यवाद। नमस्कार हजुर सबैजनालाई, हामीले भर्खरै थाहा पाइहाल्यौँ कसरी हात धुने र हात को विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार कसरी हाम्रोसँग हात धुयो भने जीवाणुहरू सार्न सक्छ, त्यो हामीले भर्खर डिस्कस गऱ्यौँ। कुनै अवस्थामा जस्तै हामी बाहिर ट्राभल गर्दा, गाडीमा हिँड्दा होस्, सिने हलमा जाँदा, बजारमा सपिङ गर्दा, अथवा कुनै पनि ठाउँमा जस्तै हेल्थ क्याम्पमा जाँदाखेरि जुन ठाउँमा साबुन अथवा पानीको उपयुक्त सरसाधन छैन, त्यस्तो अवस्थामा हामीले सेनिटाइजरको प्रयोग गरेर त्यसको विकल्प लिन सक्छौँ। यो सानो पाल्ने हात धोए चाहिँ त्यतिकै प्रभावकारी नभए पनि यसले त्योभन्दा केही हदसम्म जीवाणुहरूलाई मार्न हेल्प गर्छ र यसबाट हामीले आफूलाई पनि रोगको जीवाणुबाट र हामीले अरूहरूलाई पनि जीवाणुहरू सार्नबाट यसले मद्दत गर्दछ। यसको लागि चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार अल्कोहल बेस्ड सेनिटाइजर हुनुपर्छ र अल्कोहलको प्रतिशत चाहिँ एराउन्ड 80%, 70-80% अल्कोहल भएको सेनिटाइजर उपयुक्त मानिन्छ। त्यसपछि कति सेनिटाइजर लिने भन्दाखेरि चाहिँ यो माथिको टुप्पोबाट दुईचोटि लिए पुग्छ, प्रोबबाट दुईचोटि लिँदा नि हुन्छ भन्छ, अथवा नापेर गर्ने हो भने 3-5 ml सेनिटाइजर प्रयोग गर्यो भने। अब हामी फर्स्ट स्टेप कसरी गर्ने भन्दा, फर्स्ट स्टेपमा दुइटै हातको दुइटै हातमा मजाले सेनिटाइजर प्रयोग गरिसकेपछि मजाले लिने, यो हाम्रो पहिलो स्टेप हो। यसपछि दुइटै हातको माथिल्लो भागमा मजाले प्रयोग गर्ने हाम्रो दोस्रो स्टेप हो। त्यसपछि हाम्रो तेस्रो स्टेप दुइटै हातको कास कासमा मजाले मिच्ने गरी निकाल्नु, फोहोर निकाल्नु पऱ्यो, यसरी मिच्नु पऱ्यो। यो बुढियमलाई पनि प्रयोग हुनुपर्छ यसमा। यसपछि अब हाम्रो यो स्टेप छ, यो हाम्रो अर्को स्टेप हो। यो लिइसकेपछि अर्को हाम्रो स्टेप छ बुढियौँलाको मजाले निकाल्नु पऱ्यो फोहोर, दुइटै हातको बुढियौँला लिनु पऱ्यो। यसपछि अर्को हाम्रो नङको टुप्पोमा भएको फोहोरहरू फाल्नको लागि एउटा हात राखेर अर्को हातमा मजाले मिच्ने
नङ्गो टुप्पाले त्यस्तै अर्को हात यति गरिसकेपछि हाम्रो फाइनल स्टेप छ हाम्रो नाडी र सेनिटाइजरको हाम्रो भोल्युम उपयुक्त भएको छ कि छैन कसरी थाहा पाइन्छ भन्दाखेरि चाहिँ सेनिटाइजर प्रयोग गरिसकेपछि अन्तिमसम्म पनि हाम्रो हात भिजिरहेको हुनुपर्छ र अन्तिममा हामीले यसलाई केही समयको लागि हावामा यत्तिकै छोड्यो भने प्रभावकारी रूपमा सेनिटाइजरले काम गर्दछ अन्तमा साबुन पानी जत्तिकै उपयुक्त नभए पनि सेनिटाइजर साबुन पानी नभएको बेलामा एक राम्रो विकल्प हो धन्यवाद हेर्नुहोस् त डाक्टर मनोज सुवेडीज्यूले कति सरल भाषामा हात कसरी धुने र सेनिटाइजर कसरी प्रयोग गर्ने भनेर सिकाउनु भयो सेनिटाइजरको दाँजोमा साबुन पानीले राम्ररी हात धुन सक्यो भने धेरै नै प्रभावकारी हुन्छ भन्ने कुरा सिक्यौँ तर साबुन पानी नभएको खण्डमा सेनिटाइजर पनि एउटा उपयुक्त मात्राको विकल्प हो भनेर पनि हामीले सिक्यौँ र हामीले राम्ररी यदि साबुन पानीले हात धुन सक्यौँ भने त्यो अत्यन्त प्रभावकारी हुने र कोरोना भाइरसको सङ्क्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले नै बताइसकेको छ र हामीहरूले उहाँले बताएअनुसार यो हातको विभिन्न भागहरूमा चाहिँ बिस्तारै समय लिएर नै सफा गर्दाखेरि चाहिँ त्यसको प्रभावकारिता बढ्दो रहेछ भन्ने कुरा पनि सिक्यौँ र त्यसरी जसरी हामीले हात धुन्छौँ त्यसरी नै सेनिटाइजरको पनि प्रयोग गर्नुपर्ने रहेछ भनेर पनि सिक्यौँ कोरोना भाइरस सङ्क्रमणमा मास्क लगाएर मात्रै पुग्दैन मास्कको साथसाथै हामीहरूले आफ्नो हात सफा गर्न एकदमै आवश्यक पर्दछ किन भन्दाखेरि हामीले हाँच्यु गर्दा होस् अथवा कहिले नाक चलाउँदाखेरि मुख चलाउँदाखेरि यो कोरोना भाइरसको चाहिँ हाम्रो हातहरूमा आउँछ र हाम्रो हात चाहिँ त्यो चाहिँ अब अरू मान्छेलाई छुँदाखेरि अरू मान्छेलाई तपाईँले हात मिलाउँदाखेरि चाहिँ यो सङ्क्रमण फैलिने भएको हुनाले डाक्टर मनोजले भने जस्तै राम्ररी हात धौँ अथवा हात धुन सकिएन भने राम्ररी सेनिटाइजर प्रयोग गरौँ है त आजलाई यस च्यानल युट्युब च्यानल डाक्टर साथीबाट मलाई बिदा दिनुहोस् तपाईँको साथी डाक्टर भूपेन्द्र तपाईँको लागि सधैँ नयाँ नयाँ भिडियो लिएर आउने नै छु नमस्ते